म पहिला त यी पर्यटन व्यवसाय अन्तर्गत द्वारिका र पर्यटन क्षेत्र काठमाडौँ ट्राभल्समा काम गर्दै आउँदै गर्दाखेरि पहिलो रेस्टुरेन्ट मेरो इस्टाब्लिसमेन्ट भनेको भोइछे नेवारी रेस्टुरेन्ट। यो 2047 सालमा हाम्रो देखि इस्टाब्लिस गरेर नेपालको यो एथेनिक खाना नेवारी खानालाई प्रवर्धन गर्दै मैले युरोपभरि यो खानालाई परिचय गराएको। किन तपाईँले यस्तो खालको चाहिँ टिपिकल खानालाई जोड दिनुभयो? यसमा के छ? हाम्रो संस्कृतिसँग जोडिएको पर्यटन प्रवर्धन गर्नको लागि हाम्रो संस्कृतिको उत्थान गर्नु पनि जरुरी छ। हाम्रो नाच गान आफ्नो चाहिँ विभिन्न एथनिक ग्रुपहरूको खानाहरू नेवार होइन, तपाईँको चाहिँ गुरुङ मगरदेखि लिएर विभिन्न हाम्रो जात जाति छन्, जसको सबैको खाना कसरी खाइन्छ, कसरी यसको चाहिँ रिसर्च के हो भन्ने अनुसन्धान गर्दै यो चाहिँ आफै पनि नेवार कम्युनिटी भएको नाताले चाहिँ मैले नेवारी खाना सुरु गरेँ। यो जस्तै नेपालमा आउने पाहुनाहरू चाहिँ नेवारी खानालाई बढी रुचाउँछन्। अहिले सबभन्दा पहिला इन्टरनेसनल एयरपोर्ट काठमाडौँमै भएको कारणले गर्दाखेरि पहिला पर्यटकहरू काठमाडौँमै आउने भए र यसको चाहिँ नि एकदम नेवारी खाना पनि रिच कल्चर छ। यसमा धेरै साइन्टिफिक कल्चर छ। यो खानाको तरिकाहरू कुन महिनामा के खाने, कुन खानाले के जनाउँछ, यो किन चाहिँ देउतालाई चाहिँ विभिन्न किसिमको खानाहरू हामी चढाउँछौँ भन्ने यो संस्कृति परम्परा कला र जति पनि सँग जोडेको भएको कारणले गर्दाखेरि पनि यो खानालाई चाहिँ नि मैले सुरु गरेर नेवारी खानाको भोइछे भनेको भोए भनेको भोज, छे भनेको घर, हाम्रो नेवारी भाषामा त्यसले भोज घरको रूपमा चाहिँ मैले यो इस्टाब्लिस गरेको। नेवारी लगायत अरू नेपाली खाना पनि छ कि तपाईँहरूका? नेवारी मात्रै टिपिकल होइन, यो भोइछेमा चाहिँ नि नेवारी खाना मात्र। तर अब अहिले यो जुन 7 सिजन्स भनेर यो सबै देशका खानाहरू, जस्तै पर्यटकलाई नेपाली मात्र खाना, हामी कहाँ नेपाली पनि छ नेवारी पनि छ, यो मल्टी कुजिन भन्छ यसलाई। र यो अहिले विदेशी पर्यटक मात्र नभएर नेपाली पर्यटक र नेपाली पाहुनाहरू पनि अहिले नयाँ विकास भएको छ। बाहिर गएर खाना खाने भन्ने कल्चर डेभलप भइसकेको छ। हप्तामा एकचोटि चाहिँ परिवारलाई खाना लगेन भने अब प्यारेन्ट्सहरूले चाहिँ नि गाली खाने भइसक्यो। किन नलगेको, हप्ता एकचोटि त बाहिर खाना जानुपर्छ भन्ने यो संस्कृति एउटा कल्चर पनि डेभलप भएको छ। नेपालीहरू पनि यस्तो पारिवारिक खाना खानलाई तपाईँहरू कहाँ आउनुहुन्छ? त्यसो एकदमै। अब हामी कहाँ यहाँ भनौँ न, यो हामी नजिकै यो झम्सिकेमा भएको अवस्था भएकोले नजिकै चाहिँ तपाईँको गोदावरी छ, त्यहाँबाट ट्राउट उत्पादन भएको फार्महरू छ, त्यहाँबाट हामी ट्राउट ल्याउँछौँ, यहाँ ट्राउट खान पाइन्छ। जस्तै यहाँ विदेशी टनलाई हुने विभिन्न अर्को परिकार पाउँछ, नेवारी खाना पनि पाइन्छ, नेपाली थाली पनि पाइन्छ र विभिन्न किसिमको कन्टिनेन्टल होइन चाइनिज र इन्डियन खानाहरू पनि पाइन्छ। यहाँ हाम्रो चाहिँ नि बिरयानी भयो। अब स्वास्थ्यको लागि हाइजेनिक छ यहाँ उत्पादन भएको खाना भन्नुहुन्छ, त्यो चाहिँ कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ? होइन, हामी कहाँ बनाउने एक त सबभन्दा पहिला ठाउँ, यो करिब 2 रोपनी कम्पाउन्ड भएको रेस्टुरेन्ट हो। हाम्रो किचन हेर्नुहुन्छ भने करिब 1000 स्क्वायरभन्दा ठुलो ठाउँ छ र साइन्टिफिक रूपले एउटा डिजाइन गरेर आर्किटेक्ट डिजाइनले हामीले मापदण्ड अनुसारको किचन बनाएका छौँ हामीले। र त्यहाँ खाना पकाउनेहरू पनि विदेशमा धेरै वर्ष काम गरेर आएका, 5 स्टार होटलमा काम गरेर आएका हाम्रो नेपाली होइन, उहाँहरूले चाहिँ कसरी पढाउँछन् एवं टिचरै चाहिँ यहाँ विभिन्न कलेजहरूमा चाहिँ यो बिएचएम ब्याचलर इन हस्पिटालिटी भन्छन्, कलेजहरूमा पढाउने टिचरहरू भएकोले गर्दाखेरि चाहिँ के भने हाम्रो खाना पकाउँदाखेरि नै र यसलाई हाइजेनिक गरेर पकाउने गर्छन् कि यसलाई। जस्तो तपाईँहरूले यो खालका खानाका कच्चा पदार्थ भनौँ न, फलफुल तरकारीहरू चाहिँ कहाँबाट बढी मगाउनुहुन्छ? हामीले चाहिँ नेपालमै उत्पादन भएका कृषिजन्य सामानहरू हामी किन्छौँ होइन। अब यो रिसेन्टली यो आउने गएको वर्ष त हामीले एउटा ट्रायल पनि गर्यौँ, यो डाइरेक्ट फार्मर्स भन्ने एउटा प्रोग्राम हामी ल्याउँदैछौँ रेबानबाट चाहिँ, डाइरेक्ट फ्रम फार्मर्समा। किनभने कृषक मारमा परिरहेछ, बिचमा बिचौलियाहरूले चाहिँ मार्जिन धेरै गरेर चाहिँ कालीमाटीको थोक बजारमा, बल्बुको थोक बजारमा होइन यसको चाहिँ नि प्राइसहरू चाहिँ नि बढाएर भइरहेछ। जस्तै अब धादिङमा के तपाईँको काउली किलोको 10 रुपियाँ छ, थोक बजारमै 80-90 रुपियाँ पर्छ हामी किन्दाखेरि। भने हामी रेबानका आबद्ध भएका 3-4 हजार रेस्टुरेन्टहरूले हाम्रो पोर्टफोलियो, हाम्रो कन्ट्याक्ट सेन्टरबाट हामीले चाहिँ पहिले नै उनीहरूको अर्डर लिएर डाइरेक्ट ल्याउँदाखेरि त अब 80 रुपियाँ तिर्नुपर्ने काउली त 10 रुपियाँमा पाइयो।
या ट्रान्सपोर्टेसन शुद्ध राख्दाखेरि 20 रुपियाँ पर्ला। तर आखिरमा गएर त्यो सस्तोमा हामीले पाएपछि त्यो सामान त उपभोक्तालाई चाहिँ फेरि जाँदाखेरि के भने हामीले पनि सस्तोमा दिन पायौँ। इनफ्याक्ट विदेशमा त हेर्नुहोस्, घरमा पकाउनुभन्दा रेस्टुरेन्टमा खानामा सस्तो छ। त्यो कारणले गर्दा विदेशमा मान्छेहरू घरमा भन्दा पनि बाहिरै खान्छन्, किन एक त ग्यारेन्टी छ स्वास्थ्यकर छ भनेर, दोस्रो कुरा घरमा उसले पकाएर खाने समय खर्च र चाहिँ तपाईँको चाहिँ कस्टको हिसाबले अब रेस्टुरेन्टमा खाना सस्तो छ। त्यो भएर मान्छेहरू अहिले विदेशमा गएका नेपाली विद्यार्थीहरू पनि बाहिरै खाने, बाहिरै काम गर्ने होइन। त्यसले गर्दाखेरि आफ्नो समय चाहिँ आम्दानीमा अर्थतन्त्रमा यसले चाहिँ के पुऱ्याउँछ नि त, आफ्नो समय चाहिँ विदेशमा यो खालको ट्रेन्ड छ, नेपालमा पनि त्यसको ट्रेन्ड बढ्दो छ। अब बिस्तारै बढ्दैछ, किनभने तपाईँलाई भनौँ एक जमानामा 2047-48 सालमा एउटा राम्रो परिवारको छोराछोरीहरू चाहिँ नि रेस्टुरेन्टमा आएर चाहिँ नि वेटर काम गर्न चाहिँ एउटा चाहिँ नि हिंताको बोध गर्थे भने अब अहिले बिएचएम पढेका स्टुडेन्टहरू राम्रो घरका परिवार पनि आएर यो मैले मेरो आर्थिक मेरो पर्सनल खर्चको भार मेरो प्यारेन्ट्सलाई दिनु हुँदैन भनेर उनीहरू काम गर्न आइरहेछ। तपाईँको यो रेवन रेस्टुरेन्ट बार एसोसिएसनमा चाहिँ कति जति सदस्य आबद्ध छन् अहिले हामी कहाँ करिब 1000 सदस्य आबद्ध छन्। तर अरू अझै सदस्यहरू हामीले चाहिँ नि यो सदस्यता किन सबैलाई दिँदैनौँ भने हाम्रो क्याबिन रेस्टुरेन्ट या डान्स रेस्टुरेन्ट या अरू चाहिँ यो अनहेल्दी किसिमको चाहिँ नि सानो ठुलो भन्दा पनि यो जसले चाहिँ नि हेल्दी स्वास्थ्यको लागि ग्यारेन्टी नभएकाहरूलाई चाहिँ हामी दिँदैनौँ। त्यो प्रोटोकल छ र रेस्टुरेन्टलाई भित्र पनि कस्तो भने कमसेकम लेडिज जेन्ट्स टोयलेट हुनुपर्ने, राम्रोसँग व्यवहार भएको हुनुपर्ने, वेटरहरू नुहाएको हुनुपर्ने, युनिफर्म लगाएको हुनुपर्ने, किचनमा पनि फ्रिजरहरूदेखि लिएर फायर एक्सटिङ्ग्विसरदेखि लिएर एक्जस्टहरू, खाना नबिग्रिने तरिकाको सबै कुरा सामान हुनुपर्ने। यो विभिन्न कारणले गर्दाखेरि हाम्रो रेस्टुरेन्ट त नेपालभरि धेरै होला, मोर देन 4000 5000 पनि छन्। तर हामीसँग आबद्ध भएको रेस्टुरेन्ट चाहिँ कहिले 1000 छ। अब यसमा थप हामीले चाहिँ नि आफ्नो नराखिकन एप्लिकेसन मात्र लिएको चाहिँ यसमा अर्को 500 चाहिँ 800। जस्तै अब तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, स्वास्थ्यका कुरा पनि गर्नुभयो, हाइजेनिक सामान उत्पादन हुन्छ भन्नुभयो। अब यो स्वास्थ्यको लागिसम्म चिन्तन मनन गरेर चाहिँ रेस्टुरेन्टको अवधारणा ल्याउनु भएको छ। राज्यबाट चाहिँ कस्तो खालको सहयोग या सुविधा पाउनु? हामीले राज्यको उपस्थिति नै छ कि छैन भन्ने चाहिँ नि एउटा क्वेसन मार्कै छ। अब हुन त अलि नजिकको मौद्रिक नीतिमा चाहिँ नि अलिकति केही राहत छ कि भन्ने जस्तो किसिमको चाहिँ नि कुरा त आएका छन्। जस्तै अब ब्याज ऋणको कुरा गर्दाखेरि अब पुष मसान्तसम्म चाहिँ नि ब्याज जुन तिर्नुपर्ने छ त्यसलाई 1 वर्ष थप गरेर 4 किस्तामा दिन पाइने। अब असार मसान्त अर्को 79मासम्म चाहिँ नि 78-79सम्मको चाहिँ असार मसान्तसम्मको चाहिँ नि तपाईँको ब्याज हर्जना नलाग्ने र त्यसभित्रको तिर्नुपर्ने ब्याजलाई चाहिँ छुट्टै एउटा खाता बही खाता बनाएर बुक गरेर राख्न पाउने भनेर जुन छ। नत्र त 3 किस्ता गयो भने 4 किस्ता भयो भने चाहिँ तिर्न सकिने भने त ब्ल्याक लिस्टिङमा जाने कुराहरू डर हुन्थ्यो। यो किसिमको चाहिँ नि सहज भइदिएको छ। तर हामीलाई पुनर्कर्जा र चाहिँ नि कर्जा निरन्तरता भन्ने कुरा जुन आइरहेको छ मौद्रिक नीतिमा, त्यसले के सम्बोधन गरेको छैन भने त्यो बिना धितोको हो कि फेरि धुद्धो व्यवस्था गर्नुपर्ने हो। जस्तै अब अहिलेको समस्या छ जुन चाहिँ यो कोभिडले गर्दाखेरि 1-1.5 वर्षदेखि चाहिँ होटल व्यवसाय ठप्प छन् भने यहाँहरूलाई चाहिँ त्यसले कतिको पिरोले? एकदमै पिरोले छ। हामी त सबैभन्दा चाहिँ नि राज्यबाट अपहेलित हामी उद्योग हाम्रो पनि यो रेमान आबद्ध रेस्टुरेन्टहरूको करिब एउटा रेस्टुरेन्ट चाहिँ 4 करोड 5 करोड लगानी भएको रेस्टुरेन्टहरू धेरै छन् होइन, 2 करोडभन्दा माथिका पनि धेरै छन्। यस्तो रेस्टुरेन्टहरूलाई चाहिँ नि कसरी चाहिँ यिनीहरूलाई सर्भाइभ गराउने? हामीले यो रेस्टुरेन्ट व्यवसायबाट हाम्रो मेम्बर भएका रेस्टुरेन्टबाट पनि करिब 1.5 देखि 2 लाख जनशक्ति होइन रोजगार दिएका छन् होइन। करिब डेली हाम्रो यो कोभिडभन्दा अगाडिसम्म त दिनको दैनिक 10 करोडको व्यापार हुन्थ्यो। त्यसमध्ये 4.5-5 करोड त हाम्रो कृषिजन्य सामान हाम्रो यही लोकल फार्मर्सहरूलाई चाहिँ हेल्प हुने किसिमले 4.5-5 करोड रुपियाँको खरिद हुन्थ्यो, विविधीकरण हुन्थ्यो भनौँ भने। अब यो रेस्टुरेन्ट व्यवसाय ठप्प भएपछि त यसको मार्ग कृषकलाई पुग्यो, उत्पादनमा पुग्यो भनेदेखि हाम्रो जिडिपी बढ्दैछ। तपाईँको 17-18 को जिडिपी तपाईँको 6.7 थियो भने 18-19मा आएर 7.1मा आयो। त्यसपछि फेरि 19-20मा आउँदाखेरि त अहिले झरेर माइनसमा आइसक्यो, -2.1मा आइसक्यो भने हामी यो झर्नुको अर्थ के छ भने हामी इम्पोर्ट बढी भयो, उत्पादन कम भयो। अब भएको उत्पादन चाहिँ बाटोमा फाल्नु पऱ्यो, कहिले दुध बाटोमा फालेको, कहिले गरुडा फालेको कुरा थाहा नै छ भन्दाखेरि यो खपतका कृषिलाई उत्थान नगरिकन त देश विकासै हुन्न। अब कृषिमा ठुलो भूमिका खेल्ने रेस्टुरेन्ट व्यवसायहरूलाई चाहिँ नि होइन
यो किसिमको राज्यले चाहिँ एकदमै सिरियसली नहेरिँदाखेरि र उद्योग सेवा हामीले चाहिँ सुविधा नपाउँदाखेरि चाहिँ यो व्यवसाय नै पलायन हुने। जस्तो तपाईँले भने 1.5 लाख चाहिँ मान्छे जनशक्ति चाहिँ रेस्टुरेन्ट व्यवसाय अन्तर्गत चाहिँ रोजगारी हुन्छ, उहाँको रोजगारी पुरा छ भन्नुभयो। अब तिनलाई चाहिँ अहिलेसम्म पनि तपाईँहरूले रेगुलर तलब दिइरहनु भएको छ कि नचल्दा? अब कतिले त रेगुलर तलब दिइरहेका छन्, कतिले आदि दिइरहेका छन्, कतिले दिन पनि सकेका छैन। एकातिर ब्याङ्कको ब्याजको प्रेसर, चामलको प्रेसर, अर्कोतिर फेरि यो हाम्रो व्यवसायहरू 95% रेस्टुरेन्टहरू चाहिँ नि भाडामा छ र यसमा जुन किसिमको इन्टेरियर डेकोरेसन हुन्छ त्यो पछि हामी निकालेर लान पनि सक्दैन भन्ने त्यो अवस्थामा अब झन्डै 2 वर्ष त कोभिडले थलो परेको छ। 2 वर्षको चाहिँ घरपतिले भाडा लिने अनि 2 वर्ष चाहिँ नि पुगेर करार सकियो भनेर घर उठेर जा भनेर चाहिँ नि जबरजस्ती गर्ने, मिटर उठाउने, ताला लाउने, पुलिस ल्याउने, यस्ता विभिन्न किसिमको अन्य अत्याचार किसिमको यो जुन भइरहेको छ यो राज्यले चाहिँ नि अब यो व्यवसाय चाहिँ पलायन हुनुबाट चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने जरुरी छ। यो व्यवसाय लगभग पलायनकै स्थितिमा धकिलिन थाल्यो हो एकदम। अब यो अहिले यो राज्यले र कुनै नीतिगत कुराहरू ल्याएर अहिले हाललाई चाहिँ नि यो घरपतिहरूले पनि भनौँ, ब्याङ्कले भनौँ, घरपतिले भनौँ, राज्यले अब जस्तै भनौँ न यो कर सुविधाहरू सबै दिएन भने यो 100% यो पलायन हुन्छ। र यसलाई बचाउनलाई के गर्नु? यो बचाउनको लागि राज्यले चाहिँ अब बिना धितोको कर्जा दिनु पर्यो, सहुलियत दरको कर्जा दिनु पर्यो होइन। र नीतिगत रूपमा अब यो कोभिडले चाहिँ नि 2 वर्ष बन्द भएकोलाई शून्य समय राखेर घरधनीहरूलाई पनि यो कमसेकम त्यो शून्य समयको अवधिलाई थपेर होइन, त्यसलाई चाहिँ करार, कसैको करार 3 वर्ष छ भने 2 वर्ष शून्य समय छ भने अब उसले त कमाउनु पाएन होइन भने त्यो 2 वर्षलाई अटोमेटिक रिन्यू गरिदिने, भाडालाई चाहिँ केही समय टाइम दिइदिने होइन। कर्जा प्रवाह गरिसकेपछि त्यो कर्जा बिना धितोको अब सबैको धितो हुन्छ भन्ने छैन। धितो नभएकोले के अन्त व्यवसाय बन्द गरेर जान्छ होइन। यो त कोभिडको कारणले भएको हो होइन। कसैले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त घर भाडा तिर्नु पर्दैन लकडाउनको बेला भन्नुहुन्थ्यो नि, त्यो तपाईँहरूले तिर्नु पर्यो? किन तिर्नु पऱ्यो? अब उहाँले भनेर नदिने भए पो त्यो घरपतिहरूले कसैले अब 1 महिनाको छुट भाडा छोड दियो होला, कसैले 1.5 महिनाको दियो होला, तर कोभिड त 1.5 महिना मात्र भएको होइन, पुरै थप्पो भएको छ भने अब त्यो बाँकी त कसरी म्यानेज गर्ने भन्दाखेरि रेब्यानले चाहिँ एउटा के समाचार आज यो अनलाइनबाट म के समाचार गरिदिन चाहन्छु भने रेब्यानले आफ्नै तवरले आफ्नै प्रयासबाट यो ज्योति विकास ब्याङ्कसँग हामीले एउटा सहमति गऱ्यौँ जसले के भनेको छ भने 15 लाखसम्म कुनै पनि कर्मचारी या कुनै पनि सेयर धनी जसको सेयर छ, कुनै पनि यो रेस्टुरेन्ट व्यवसायमा सेयर छ भने उसले यदि त्यहाँबाट तलब आम्दानी गरेको छ र कर तिरेको छ भने तलबको आफ्नो टिडिएस काटेर दिएको छ भने 15 लाखसम्म म्याक्सिमम 15 लाखसम्म एकजनालाई दिने बिना धितो भनेर हामीले रेब्यानले चाहिँ सहमति गरेर एग्रिमेन्ट गरेका छौँ। बिना धितो कसरी चाहिँ ऋण दिन सक्नुहुन्छ? अब यो कसरी भने उहाँहरूको CSR प्रोजेक्टबाट हो कि या कुनै माध्यमबाट यो ज्योति विकासले चाहिँ हामीलाई सहमति गरेका छ। बिना धितो भनेको मतलब त्यो जुन व्यक्तिगत रूपमा जसको आम्दानी स्रोत छ, जस्तै रेस्टुरेन्टले मेरो कर्मचारीलाई यदि तपाईँको चाहिँ 10,000 तलब छ भने त्यसको 20 गुणा भने 2 लाखसम्म 5 वर्षको लागि बिना धितो दिने गरेको छ। तर त्यसको ग्यारेन्टी चाहिँ रेस्टुरेन्ट लिनु पर्यो। उसको रेस्टुरेन्टको गुडविल हेरेर सबैलाई त्यो पुरै दिने भने कि हेरेर कमसेकम अब 2 जना पार्टनर छ भने 15 दिन 30 लाख रुपियाँ पायो। त्यो 30 लाखले कमसेकम त निरन्तरता दिन पाएन। ठ्याक्कै अहिलेको समस्या समाधानको लागि एकदमै जरुरी चाहिँ के छ यो रेस्टुरेन्ट व्यवसाय? सबभन्दा पहिला त यो एउटा अनुगमन टोली खडा गरेर होइन CCMCले राज्यको अब भनौँ न CDOबाट र अन्य संयन्त्रहरूले चाहिँ एउटा अनुगमन टोली खडा गरेर ठाउँ हेरेर जसको क्यापेसिटी के छ, 200 जना मान्छे क्यापेसिटी भएको रेस्टुरेन्ट छ भने कमसेकम उसलाई त 30-40 जनासम्म त राखेर खा भन्नु दिनु पऱ्यो नि, ठाउँ दिनु पऱ्यो होइन। त्यो हाइजेनिक छ कि छैन भने अनुगमन टोली गर्नु पऱ्यो। जिल्लामा छ, वडा कार्यालय होला, CDO होला, पुलिस प्रशासन होला होइन। जस्तै झम्सिगल एरिया भनौँ न फर इक्जाम्पल है, यहाँको पुल्चोकको प्रहरी छन्, CDO छन्, प्रहरी छन् होइन, वडा छन्, सबै अनुगमन टोली खाद्य चाहिँ गुणस्तर विभागका मान्छे छन्, CCMCबाट पनि 1 जना मान्छे राखेर कमसेकम यो एरियामा यतिसम्म छ है भनेर त्यति दियो भने कमसेकम आर्थिक चलायमान हुन्छ। हाम्रो आर्थिक चलायमान भनेको के भनेदेखि कृषि चलिन्छ भने फेरि खरिद हुन्छ।
त्यो पैसा कृषकलाई पुग्छ होइन। ग्राहकलाई पनि के छ भने तपाईँको हामीले भनेछ हाम्रो प्रोग्रामअनुसार हामी डाइरेक्ट फार्मर्सबाट किनेर ल्याउँछौँ भने उपभोक्तालाई पनि सस्तोमा दिन सक्यौँ। कमसेकम रोजगार सिर्जना भएको, रोजगार पलायन भएन, कर्मचारी तलब पाए, घरपतिले भाडा पाए, बिजुली तिर्न सके, टेलिफोन तिर्न सके, इन्टरनेटमा प्रवाह हुन सके भन्दाखेरि आर्थिक चलमान त भयो। त्यसले गर्दाखेरि राज्यले चाहिँ नि एक त बिना धितोको खर्च प्रवाह गरिदिनु पर्यो, सहुलियत दरमा, त्यो पनि सब्सिडीमा होइन, यो दिनु पर्यो। दोस्रो कुरा चाहिँ तपाईँले राज्यले चाहिँ नि केही हदसम्म खोल्न दिनु पर्यो होइन। जस्तै तपाईँहरूलाई अहिले यो शान्ति सुरक्षाको दृष्टिकोणले कस्तो खालको अनुभूति छ? रेस्टुरेन्टहरूमा चाहिँ सधैँभरि चाहिँ लफडाहरू भइरहेछ छैन, यस्तो किसिमको लफडा हुने कुनै किसिमको छैन। किनभने मान्छे अहिले जनचेतना, यो सोसियल मिडियाले पनि धेरै जनचेतना आइसकेको छ। मान्छेले के गर्नुहुन्छ, के गर्नु हुँदैन, कसरी बिहेभ गर्नुपर्छ भन्ने कुरा धेरै मान्छेमा परिवर्तन आइसकेको छ। आजभन्दा 10 वर्ष अगाडिको र आजको हिसाब किताबमा आउने ग्राहक पनि चेतनामूलक भइसकेका छन् होइन। सूचना प्रवाहको कारणले गर्दाखेरि यो चाहिँ नि यो पत्रकारिता र पत्रकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। किनभने सूचना प्रवाह त अनलाइनबाट पनि धेरै मान्छेको हातमा मोबाइल छ होइन। त्यसले गर्दाखेरि अनलाइनबाट हेर्दाखेरि सूचना जुन आइरहेका छ, त्यसले गर्दाखेरि उनीहरू पनि शिक्षित भएका छन् होइन। त्यो किसिमले त्यसमा सम्मानजनक ढङ्गले आउनुहुन्छ पाहुनाहरू आउँदैछ। एकदम हाम्रो यो रेभेनमा आउने पाहुनाहरू चाहिँ सम्मानजनकै छन्। उनीहरू चाहिँ एकदम विशेष गरी खाना भनेरै आउँछन् त यहाँ होइन। खाना भनेर आउँछन्। हामीले विभिन्न किसिमको जहिले पनि सस्तो डिस्काउन्टहरू पनि प्रोग्रामहरू ल्याइरहेका हुन्छौँ होइन। आजभोलि अर्को कुरा के छ भने रेस्टुरेन्ट व्यवसायमा फर इक्जाम्पललाई भनौँ न, अब घरमा आजभोलि मान्छेहरूको ठाउँ हुँदैन, पानीको पार्किङको व्यवस्था हुँदैन, सानो सानो बर्थडे भन्छ, सानो सानो फङ्सन हुन्छ, एनिभर्सरी हुन्छ होइन। जुन किसिमको यो फङ्सनहरू छ नि त्यो पनि अब रेस्टुरेन्टमा चल्ने बनाउने सुरु भइसकेको छ। किनभने पछिल्लो समय त्यस्ता खालका आधुनिक उहरू आउन थालेका छन्। हो जस्तो यहाँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो र तपाईँको हाइजेनिक युक्त रेस्टुरेन्ट रेभनले चाहिँ आफ्नो काम गरेको छ भनेर दाबी गर्नुभयो। जस्तै अब तपाईँ कहाँ आउने जति पनि कच्चा पदार्थहरू चाहिँ यो हाइजेनिक छन् भनेर भन्ने मापदण्ड के होइन। एक त हामीले यो सकेसम्म त हामी त्यही डाइरेक्ट फार्मर्सबाट ल्याउन खोजिरहेछौँ। अर्को कुरा थोक बजारबाट ल्याउँछौँ हामी चाहिँ नि। सागकै कुरा गर्दाखेरि तपाईँले आज फलेको साग र 3 दिनपछिको सागमा फरक छ, अन्तर छ। र हाम्रो किचनमा चाहिँ नि व्यवस्थापन छ कि यो सामानहरू कसरी सुरक्षित राख्ने, कुन सामानलाई कुन टेम्परेचरमा राख्ने हो, कुन सामानलाई के मिसाएर राख्दाखेरि यो बिग्रिँदैन, यो किसिमको सबै ज्ञान छ कि। जसले गर्दाखेरि यो खाना कति दिनसम्म टिक्छ, यो कुन फ्रिजमा कति डिग्रीमा राख्नुपर्छ, यो विभिन्न किसिमको ज्ञानको कारणले गर्दाखेरि हामी साइन्टिफिक छौँ कि। त्यो ज्ञानको कारणले गर्दाखेरि हामी नभएका सामानहरू चाहिँ एकदमसँग चाहिँ हाइजेनिक छ भनेर हामी ग्यारेन्टी गर्न सक्छौँ। जस्तो कोरोना कहरलाई चिर्दै यो व्यवसायलाई सुचारू गर्नको लागि यहाँसँग कस्तो आयो? जस्तै हामी जस्तै एक त हाम्रो उसमा चाहिँ गेटैमा सेनिटाइजर गर्छौँ होइन। सेनिटाइजिङ गर्ने सिस्टम पनि छ। अब अहिले त हामीले यो रेस्टमा त हामीले त के भने एउटा अल्ट्रा भाइलेट चाहिँ अक्जिरा भन्ने कम्पनीको एउटा रेजको मेसिन राखेका छौँ, जसको चाहिँ नि के भने मोबाइलको विकिरण जस्तै स्वास्थ्यलाई हानिकारक नहुने किसिमको चाहिँ नि WHO, FDA, CE होइन विभिन्न सङ्घ संस्था संसारका चाहिँ नि प्रमाणित गर्ने संस्थाहरूबाट प्रमाणित भएको राखेका छौँ। यसले गर्दाखेरि झट्ट मान्छे आउँदाखेरि त्यो राख्दाखेरि तपाईँको 500 स्क्वायर फिटसम्म कोही मान्छे अपर्चुनिटीभित्र आइदियो भने पनि तपाईँले चाहिँ नि त्यो कोभिड नसक्ने किसिमको चाहिँ नि यो इक्विपमेन्टहरू छन्। अहिले नयाँ नयाँ आविष्कार पनि भइरहेका छन्। कतिचोटि आइसकेका छन् अहिले नेपालमा त्यो खालको प्रब्लम? त्यो फिल्डको धमाधम राख्दैछ। जस्तै अब विभिन्न हस्पिटल राखेको छ, जस्तै यो तपाईँको स्टार हस्पिटलमा चाहिँ नि अपरेसन थिएटरमै राखेको छ होइन। जस्तो त्यो एउटा मेसिन राख्दाखेरि चाहिँ कतिजना जतिलाई चाहिँ सुरक्षित? जस्तै 500 स्क्वायर हुल बढी मान्छे भएको ठाउँमा 500 स्क्वायर फिटमा छ। अब आफ्नो पर्सनल घरमा राख्ने भने त 2000 स्क्वायर फिटसम्म पनि यसले चाहिँ प्रभाव गर्दैन। कोही पनि तपाईँको घरमा पाहुना आएर छट्टै छिरिहाल्यो र उसँग चाहिँ कोभिड छ भने तपाईँले चाहिँ अब सर्टिफिकेट लिएर राख्ने कुरा हुँदैन। त्यो छ भने पनि त्यसले चाहिँ प्रोटेक्ट गर्छ।
असर्नबाट प्रोटेक्ट गर्छ। त्यो ठाउँमा चाहिँ त्यसले फ्री गरिदिन्छ, न्युट्रलाइज गरिदिन्छ क्या भाइरस नेपालमा फङ्गस। तपाईँहरूले पहिले निकाल्नु भएको हो यो प्रविधि? होइन, यो सबभन्दा पहिला हामीले इम्पोर्ट गरेको हो यो, होइन, पहिलो नै हो यो प्रविधि, होइन। यो भर्खर ल्याएका छौँ, भर्खर अब राख्दैछौँ। र विदेशमा जस्तै तपाईँको अस्ट्रेलिया, यो प्रडक्ट फेरि चाइनिज प्रडक्ट होइन, अस्ट्रेलियन प्रडक्ट हो। अस्ट्रेलिया चाहिँ यो कोभिडको मामलामा धेरै संवेदनशील भएर कडा पनि छ। उसले इन्डियाको मान्छे कहीँ रेड जोन भएको मान्छेलाई छिराएको पनि छैन, भित्र पठाएको पनि छैन, होइन। त्यो हिसाब किताबले उहाँहरूले चाहिँ यो प्रडक्ट चाहिँ कि यो तपाईँको गाडीमा, तपाईँको हस्पिटलमा, स्कुलमा, बसमा, ट्याक्सीमा, सबै ठाउँमा राखेर चलाइरहेको छ। अब यो हाम्रो यो पर्यटन सम्बन्धी आबद्ध भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको विशेष गरी पर्यटक जाने ठाउँ हो। जस्तै तपाईँको अहिले चाहिँ नि लुम्बिनी भनेको बुटोलमा छ, चितवन सौरा, होइन, चितवनमा छ, चितवनमा पनि 2-3 ठाउँमा छ, नारायणघाटमा छ, चितवनमा छ, पोखरामा पनि चाहिँ नि यो महेन्द्रपुर एरियामा सिटी रेवान भनेर छ भने पोखराभित्रै फेरि अर्को लेक साइडमा छुट्टै रेवान, क्षेत्रीय रेवान छ। त्यस्तै अहिले हाम्रो किर्तिपुरमा छ र हामी चाहिँ अब सुर्खेतमा भयो, अरू झापामा भयो, इलाममा भयो, त्यो विस्तार हुँदैछ। यो रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालले चाहिँ खास गरी कस्तो खालको काम गर्छ? सबभन्दा पहिला रेस्टुरेन्ट बार एसोसिएसनले चाहिँ नि यो त व्यावसायिक सङ्गठन नै भएकोले व्यवसाय गर्ने मान्छेहरूको लाई ट्रेन गर्ने, उनीहरूलाई कसरी रेस्टुरेन्ट चलाउनु पर्छ सिकाउने, तालिममूलक कार्यक्रम गर्ने, त्यहाँ भएका वेटरहरूलाई चाहिँ हामीले चाहिँ तालिम गराउने, होइन। तपाईँको नाथमसँग भनौँ न, नाथम हाम्रो चाहिँ यो पर्यटन उसबाट भएको नाथममा लगेर ट्रेनिङ गराउने, विभिन्न प्रोग्रामबाट, एफएनसिआईबाट, होइन, योबाट चाहिँ युएनडिपीबाट आबद्ध भएर कहिले जहाँ जहाँबाट हामीलाई फन्डिङ हुन्छ त्यहाँ ल्याएर उनीहरूलाई चाहिँ कहिले बरिस्टा, कसरी कफी मेसिन चलाउने, होइन, कुकिङ ट्रेनिङ भयो, तपाईँको कफी मेसिन ट्रेनिङ भयो, वेटर ट्रेनिङ भयो, हाउसकिपिङ ट्रेनिङ भयो, यो विभिन्न किसिमको ट्रेनिङ पनि दिन्छौँ। र रेस्टुरेन्ट म्यानेजमेन्ट गर्नलाई पनि कसरी सञ्चालन गर्ने त, होइन, यसमा आइटी कसरी गर्ने, यो विभिन्न किसिमको हामी उहाँहरूलाई चाहिँ सहयोग गर्छौँ। र उहाँहरूलाई यो हाम्रो व्यवसायिक सङ्घ संस्थालाई जस्तै अब अहिले चाहिँ व्यवसाय चाहिँ एकदम धाराशायी अवस्थामा पुगेको छ, यो बेलामा रेस्टुरेन्ट बार एसोसिएसन नेपालले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्छ? जस्तै अहिले सबभन्दा पहिला सरकारले गर्न नसकेको काम, होइन, राज्यले चाहिँ नगरेको काममा हामीले चाहिँ ज्योति विकास ब्याङ्कसँग मिलेर बिना धितोको एउटा रेस्टुरेन्टको 4 जना पार्टनर छ भने 60 लाख रुपियाँ चाहिँ नि उसले चाहिँ पाउने भयो नि त। 1560 लाख, त्यो 60 लाख त उसलाई चलायमान भयो, उसले ब्याज तिर्न सक्ने भयो, घरपतिलाई रेन्ट तिर्न सक्ने भयो, बिजुलीको तिर्न सक्ने भयो, तल खुवाउन सक्ने भयो, सप्लायरलाई सामान किन्न सक्ने भयो। त निरन्तरता व्यवसाय पलायन हुनबाट त बच्यो नि, त्यो त रेवालले गर्यो नि। आज नेपालमा सबैभन्दा पहिला यो ब्याङ्कसँग चाहिँ यो सुविधा लिने संस्था रेवान मात्रै हो। सुविधा दिनलाई विश्वस्त तुल्याउन सक्ने संस्था चाहिँ रेवानै हो। अहिले म क्लेमै गर्छु, यो माध्यमबाट म क्लेम गर्छु कि अब यो कुरा चाहिँ इभन ह्यान्डले पनि गरेको छैन, अरू कुनै पनि संस्थाले गरेको छैन। जुन कि क्यानले विभिन्न व्यवसायको जति पनि संस्थाहरू छन् कसरी नगर्दाखेरि सबभन्दा पहिला चाहिँ रेवानले गरेको, किन रेस्टुरेन्ट सबैभन्दा मार परेको भएकोले यो हाम्रो एकदम गहन छलफल र गहन प्रयासबाट चाहिँ जस्तो अब तपाईँको यो व्यवसाय सञ्चालनमा बाधा परेको 1.5 वर्ष 2 वर्ष हाराहारी हुन लाग्यो, यसबाट प्रयास गर्नु भएको छैन? अब यसलाई सञ्चालन गर्नको लागि, विश्वस्त बनाउन लागि, पाहुनाहरूलाई विश्वस्त बनाउन लागि? अब हेर्नुहोस्, पाहुनाहरू त यदि हामीलाई राज्यले चाहिँ नि यो ल तपाईँहरूको चाहिँ अनुगमन गर्ने, होइन, तपाईँको हाइजेनिक गर्ने यो एउटा मौका पनि हो क्या सरकारलाई। कुन चाहिँ रेस्टुरेन्ट कसरी चलिरहेछ, होइन, एउटा ठुलो मौका पनि हो नि। अनुगमन किचन कस्तो छ, यो रेस्टुरेन्ट कसरी चलाइरहेछ भन्ने एउटा अनुगमन टोली खडा गर्न त ठुलो कुरो होइन नि, होइन। उसले रिपोर्ट दिन सक्छ, ल ठिक छ 1 हप्ता पहिले उनीहरूलाई चाहिँ अनुगमन गराउँथ्यौँ, कसको रेस्टुरेन्ट के छ, कसैले चाहिँ तलमाथि गर्नु पर्दैन, सानो रेस्टुरेन्ट होस्, ठुलो रेस्टुरेन्ट होस्, मजुला होस्, होइन, अनुगमन गरोस् न। यदि अनुगमन गरेर राज्यको आर्थिक चलायमान हुन्छ, होइन, आर्थिक गतिविधि बढ्छ भनेदेखि किन नगर्ने त? जस्तो तपाईँले चाहिँ यदि धेरैलाई रोजगारी पनि दिनुभएको छ, पनि गर्नुभएको छ, अब यो अहिले व्यवसाय सञ्चालनमा छैन, राज्यले कर चाहिँ तपाईँहरूबाट लिइरहेको छ? एकदम कर त तिर्नै पर्छ, कर तिर्नै पऱ्यो, भ्याट तिर्नै पऱ्यो। अझ हामीले त के भनिरहेको माग गरिरहेको छौँ भने कृषिजन्य जति पनि उत्पादन नेपालमै भएका कृषिजन्य उत्पादनबाट हामी खानेकुरा बेच्छौँ, पकाएर रेडी गरेर बेच्छौँ भने त्यसमा चाहिँ हामीले भ्याट नलाइदिनुहोस्, किनभने यो उपभोक्तालाई मार पऱ्यो।
र यो गर्दाखेरि उपभोग कम हुँदाखेरि त कृषकलाई मार पऱ्यो होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ नगरिदिनुहोस्, बरु पेय पदार्थमा लगाउनुहोस् न। के भएर पेय पदार्थ विदेशबाट पनि आउँछ त्यो हुन्छ, तर कमसेकम खानामा चाहिँ भ्याट नलाइदियो भने तपाईँको चाहिँ नि उपभोक्तालाई चाहिँ कम पर्ने भयो। नेपालमै उत्पादन भएका कच्चा पदार्थद्वारा निर्मित खानामा चाहिँ कर लागिएन भएर पनि सर्वसाधारण इन्कम भएकाले पनि खान पाए र चाहिँ नि किसानलाई पनि टेवा पुग्छ भन्ने तपाईँहरूको दाबी हो। एक्ज्याक्टली मैले भन्नु खोजेको छु नि, जब यो अहिले चाहिँ हाम्रो चाहिँ नि के भन्छ झोल मोमो भन्छ, हरियो पर्दाको मोमो भन्छ, बाटोमा भएका साना मोमो पसलहरू छन् नि, त्यहाँ भिडम भाडा गरेर खाने कारण के भने एक त तपाईँको सस्तो भएर पनि हो, सर्वसाधारणसँग पहुँच पुग्यो नि त, उनीहरूको बजेटले पायो भने हामी पनि त्यही रेटमा दिन सक्छौँ क्या। घट्छ प्राइस, त्यही रेटमा तपाईँ स्वस्थ हाइजेनिक खाना दिन सक्छौँ। ल भनौँ त्यहाँ उहाँहरूले 150 रुपियाँ तिर्छ भने हामीले 175 तिर्ला, 25 रुपियाँ बढी तिर्ला, या 100 रुपियाँको सामानलाई 125 तिर्ला, तर ऊ त स्वस्थकरको एकदम ग्यारेन्टी भएको हाइजेनिक ठाउँको राम्रो ठाउँ बसेर खाना सर्वसाधारणले पनि पाइयो नि त। त्यसो हो भने यसबाट वञ्चित गराउनलाई चाहिँ राज्यले चाहिने नचाहिने ठाउँमा बढी कर लगाइदिँदै हो। अब यो त के भने यो त स्वतः के भने भ्याट चाहिँ नि तपाईँको नेपाललाई कृषिजन्य उपभोग चाहिँ नि बढाउने, कृषकलाई चाहिँ उत्थान गर्ने, कृषिले उत्थान नगरेसम्म देश विकास नहुने भन्ने होइन। र कृषिजन्य उत्पादनमा चाहिँ नि भ्याट लगाएर उपभोक्तासम्म जाँदाखेरि कर बढी परेन, मार परेन। जस्तै अब अहिले मौद्रिक नीतिमा त चाहिँ ती कुराहरूलाई जोड दिएको छ, होटल व्यवसाय र पर्यटनलाई चाहिँ उत्थान गर्ने भनेर भनेको छ नि, त्यसको अनुभूति तपाईँहरूले पाउनु भएको छ? तपाईँहरूले केही सल्लाह सुझाव अन्तर्गत भएको? अहिले हामीलाई चाहिँ के भनेदेखि जुन किसिमको लोन प्रभाव भइसकेको ठाउँमा पुनर्दर्जा गरिदिने, सहजीकरण गरिदिने, यो पनि राम्रो कुरा हो होइन। नगरे यसलाई राम्रोलाई राम्रो पनि भन्नुपर्छ। सरकारले मौद्रिक नीतिमा अब त यो व्यवहारमा कति लागु हुन्छ र यसको चाहिँ डिटेलिङ कसरी आउँछ त्यो त हेर्न बाँकी छ। यो चाहिँ तपाईँ खानासँग चाहिँ रिलेटेड, जस्तै नेपालमै उत्पादित खानाहरू चाहिँ भ्याट नलाइदिने हो भने के अरे ग्राहक बढ्ने भए त्यसको चाहिँ मूल्य घट्ने भयो, खपत बढ्ने भयो नि, खपत बढ्ने भयो। कृषकको हामी त हाम्रो माध्यमबाट त भनिरहेको छौँ, हामीले कृषकलाई अग्रिम पैसा दिन्छौँ, कृषि सहकारीमा गएर डिपोजिट गरिदिन्छौँ। हाम्रो एकैचोटि सङ्गठित रूपमा चाहिँ नि अब 2000 रेस्टुरेन्टले तपाईँ भनौँ न दिनको 10 किलो मात्र। जस्तै अब किसानले चाहिँ म यस्तो खालको क्वालिटीको चाहिँ उत्पादन गर्छु हाइजेनिक, तपाईँहरूले लिनुपर्छ भने तपाईँहरू लिन तयार हुनु? तयार हुनुको लागि राज्यले चाहिँ रेस्टुरेन्ट खोलिदिने व्यवस्था गरिदिनु पऱ्यो क्या। अब रेस्टुरेन्ट खोल्ने वातावरण हुनु पर्यो, वातावरण खालको स्वास्थ्य मापदण्ड अप्नाउन तपाईँहरू तयार छौँ, हामी तयार छौँ। उहाँले प्रोटोकल हामीलाई गाइडलाइन्स दिनुहोस्, उहाँको डाइरेक्टिभ अनुसार हामी गर्न तयार छौँ। हामी यदि गरेन भने सजाय भोग्न पनि तयार छौँ, तर हामीले मौका दिनु पर्यो। हो अहिले त चाहिँ तपाईँको अनुमति नै दिएको छैन नि के अरे चाहिँ चिया पसलमा। अब हेर्नुहोस् न भनिरहेछ अब तपाईँले 7 बजे 8 बजेपछि गाडी नै बन्द भइदिएपछि ग्राहक आउने त कुरै भएन होइन। खाने त्यति बेला हो, त्यति बेला हो भनेपछि हामी त झन् यो यसले चाहिँ थप बार पऱ्यो कि। कामहरू लगभग चलिरहेछन्, खास गरी एकदम टार्गेटेड रूपमा चाहिँ होटल व्यवसाय नै परेको। अब हेर्नुहोस् न, मालपोत गयो भिडनभिड, ट्रान्सपोर्टमा भिडनभिड, बसमा भिडनभिड, हस्पिटल भिडनभिड, दिउँसभरि भिड हुन्छ। कोरोना केस जहिले पनि 8 बजेपछि मात्र आउने हो त। त्यसमा स्वास्थ्य मापदण्ड अप्नाएर चाहिँ तपाईँहरू यो रेस्टुरेन्ट चलाउनलाई राज्यले चाहिँ अनुमति दिने भने ढुक्कले चलाउनुहुन्छ? ढुक्कले चलाउँछ। पाहुना त ग्यारेन्टी आउँछ कि घरमा बसेर उकोस भएको छन् है, कहाँ जाउँ के गर्नु भएको छ। अझ राज्यले त हामीले रिक्वेस्ट पनि गरेका छौँ कि अहिले ब्याङ्कको कर्मचारी त भनिसकेका छ होइन, अब फोर्स लिभ के बिदा जानै पर्ने। पहिला बिदा भनेर घर बस्ने होइन कि अब त्यो एक्स्ट्रा पैसा दिएर 40-50 हजार रुपियाँ पैसा एक्स्ट्रा चाहिँ वर्षको दिएर परिवार लिएर बाहिर घुम्नै जानुपर्ने, खानै जानुपर्ने, त्यसको बिल ल्याउनै पर्ने किसिमको चाहिँ अहिले नियम आउँदैछ भन्ने सुनेको छु। अन्त्यमा आफ्ना ग्राहकहरू र सदस्यहरूलाई के भन्न चाहन्छु? म सदस्य साथीहरूलाई के भन्नु चाहन्छु भने हरेस नखाउँ। हामी यो जति पनि समस्या छन्, घरपतिको तानासाहीको समस्या, बैङ्कको समस्या र अरू जति पनि समस्या छन्, हामी यो संस्था तपाईँको साथमा छ। रेभेन तपाईँको चाहिँ एकदम चाहिँ आफूलाई असहाय नठानौँ र कुनै पनि परामर्श दिनु परेमा रेभेनमा हौँ। रेभेनले जुन को सिफारिसमा जुन 15 लाख रुपियाँ लोन दिने भनेको छ, ज्योति विकाससँग सहमति गरेर भनेको छ, त्यसको लागि रेभेन केन्द्रीय कार्यालयमा चाँडोभन्दा चाँडो सम्पर्क गरौँ। क्षेत्रीय कार्यालयहरूमा पनि आफ्नो रेस्टुरेन्ट जति पोखरा, चितवन
बुटवल जहाँ जहाँ छन् त्यो सबैले आफ्नो क्षेत्रीय कार्यालयमा सम्पर्क गरौँ र यो सुविधाको उपयोग गरौँ भन्दै यहाँलाई चाहिँ हरेस नखानु र हामी फेरि चाहिँ यो निरन्तरता व्यवसायबाट पलायन हुनु पर्दैन र यो तपाईँको चाहिँ नि के भन्छ यहाँका कर्मचारीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँ पनि रोजगारबाट पनि पलायन हुनु पर्दैन होला र हामी यो सरकारसँग निरन्तर यसको लागि हामी यो सङ्घर्ष गर्दै गर्छौँ र यहाँलाई धेरै चाहिँ धन्यवाद दिँदै म नमस्कार।